नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा याम्यो कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरु गराउने क्रममा म यो ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित जानकारीहरु पनि मैले गराएको थिएँ। त्यो पनि पछिल्लो समयको नयाँ अपडेटको साथमा। अनि आज मैले तपाईहरुलाई देखाउन खोजिरहेको यो के हो भने तपाईले जब अनलाइन फर्म भर्नुहुन्छ अनि त्यसपछि लिखित परीक्षा पास गर्नुहुन्छ, त्यसपछि ट्रायल पास गर्नुहुन्छ अथवा ट्रायल पास गर्नु भएन भने रिट्रायलको लागि फेरि रसिद काट्नुहुन्छ अनि त्यसै गरेर 3 पटकसम्म दिन पाउनुहुन्छ र 3 पटकको बीचमा कुनैमा पनि तपाई पास हुन सक्नुहुन्छ। हुनु भएन भने त 3 महिनापछि फेरि प्रोसेस गर्ने कुरा हुन्छ। पास हुनुभयो भने ट्रायल पास भएको दिनको 15-16 दिनपछि तपाई यातायात कार्यालयमा गएर तपाईले लाइसेन्सको लागि एउटा रसिद काट्नुपर्ने हुन्छ। अब त्यो क्याटेगोरी अनुसार फरक हुन्छ। अब बाइकहरुको चाहिँ 1500 लिने गरेको हुन्छ यातायातले। त्यस्तै अब बी क्याटेगोरीको 2500 यस्तै कसो लिन्छ। त्यही अनुसार क्याटेगोरी अनुसार फरक हुन्छ। अब जब पास भइसकेपछि तपाई गएर रसिद काट्नुहुन्छ अनि रसिद काटिसकेपछि त्यो रसिद त ल्याउनुहुन्छ तपाई। अब बाटोमा हिँड्दाखेरि त अब तपाईले त ट्राफिक चेकिङहरुमा त देखाउने त त्यही रसिद हो भनी त्यो रसिद मात्रै नदेखाएर तपाईहरुले भोलि अब मेरो यो सही छ कि छैन, मैले यहाँ भरेको डिटेल अनुसार चाहिँ यो ड्राइभिङ लाइसेन्सको यातायातको सिस्टममा अब देखाएको छ कि छैन अथवा ओरिजिनल हो कि होइन यो मेरो भन्ने तपाईहरुले चेक गर्नुपर्ने हुन्छ अवश्य पनि। किनकि अब चेक त अब आफ्नो सही छ कि छैन भन्ने त जानकारी चेक गर्नै पर्यो। अब जसले पनि गर्छ र अझै आजकल त पछिल्लो समय के छ भने त्यही अब आफूले चेक गर्दाखेरि जुन उनीहरुको सिस्टमले देखाएको हुन्छ नि तपाईको फोटोहरु सहितको डिटेलको एउटा स्मार्ट कार्ड जस्तो स्याम्पलिङ गरेको त्यसैलाई नै प्रिन्ट गरेर लेमिनेसन गरेर अब ट्राफिक चेकिङहरुमा देखाउँदै हिँडेको पनि देखिन्छ। अब तपाईले पनि त्यो गर्न सक्नुहुन्छ। किनकि अब तपाईको मेन ड्राइभिङ लाइसेन्स नम्बर हो र तपाईको डिटेलसँग म्याच गर्छ कि गर्दैन, तपाईको फोटोसँग म्याच गरेको छ कि छैन भन्ने कुरा अब ट्राफिक चेकिङहरुमा प्रुफ देखाउन पर्ने हो। त्यसमा सबै कुरा हुन्छ भनेपछि त्यो देखाउँदा पनि भयो। अब तपाईले रसिद काटेको लिएर हिँड्दा पनि खासै केही फरक नपर्ने भयो। तपाईलाई जुन सजिलो हुन्छ त्यही लिएर हिँड्न सक्नुभयो भनी अब तपाईले त्यो ट्रायल पास गरिसकेपछि 15-16 दिनपछि गएर जुन लाइसेन्सको लागि रसिद काट्नुहुन्छ नि हो त्यो रसिद अनुसार चाहिँ सिस्टममा कसरी चेक गर्ने त कि तपाईको डिटेलसँग तपाईको फोटोहरुसँग सबै कुरा म्याच गरेको छ कि छैन त हैन हो त्यो हेर्ने कसरी र यदि तपाईले त्यो प्रिन्ट गर्न चाहनु भयो भने त्यो कसरी प्रिन्ट गर्ने अथवा कसरी सेभ गर्ने भन्ने कुरा चाहिँ म आजको यो भिडियोमा सबै जानकारी गराउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र समस्या भयो भने चाहिँ अवश्य पनि कमेन्ट गर्न नबिर्सनु होला। आएका कमेन्टहरुलाई चाहिँ मैले मेरो साइडबाट गर्ने सहयोग र मेरो साइडबाट दिने सुझाव सल्लाह मैले दिइरहेकै नै छु। तपाईहरुलाई पनि त्यो चाहिँ कमी गराउने छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। ढिला नगरी तपाईहरुलाई आजको यो कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु तपाईले जब यो ट्रायल पास गर्नुहुन्छ नि त्यो बायोमेट्रिक गरिसकेपछि अनि त्यसपछि आएर तपाईको आई टेस्टहरु गरिसकेपछि तपाईले 500 को एउटा रसिद काट्नुहुन्छ यातायातमा गएर हैन। यो मैले यहाँ स्क्रिनमा पनि देखाएको छु हैन। त्यो रसिद तपाईले जब पाउनुहुन्छ त्यो रसिद पाइसकेपछि तपाईलाई एउटा फेरि अर्को डिपार्टबाट प्रवेश पत्र दिइन्छ। तपाईको फोटो सहितको प्रवेश पत्र त्यहाँ दिइन्छ। त्यही प्रवेश पत्र लिएर तपाई लिखितको लागि जाने हो अनि लिखित पास भइसकेपछि पछि ट्रायल दिँदाखेरि पनि त्यही नै लिएर तपाईले जानुपर्ने हुन्छ जुन मैले यहाँ अहिले स्क्रिनमा देखाएको छु हैन। अब जब तपाई त्यो लिएर जानुहुन्छ अनि ट्रायल पास गर्नुहुन्छ हैन। अब एकै पटकमा पास गर्नुभयो भने पनि ठिकै छ, 3 पटकसम्म दिन पाइन्छ। अनि ट्रायल फेल हुनुभयो भने त्यसको 15 दिनपछि तपाई फेरि गएर रिट्रायलको लागि भनेर एउटा रसिद काट्न सक्नुहुनेछ। त्यो रसिदमा चाहिँ तपाईको फोटो सहित त्यस्तो दिइदैन, रसिद मात्रै हुन्छ र रिट्रायलको लागि जाँदाखेरि त्यही रसिद लिएर जाने, त्यो हराउनु हुँदैन हैन। त्यो रसिद लिएर गएर जब तपाईले ट्रायल पास गर्नुहुन्छ अनि तपाईको त्यो रसिदमा चाहिँ पास भनेर त्यसरी त्यहाँको अब को हुनुहुन्छ अब सिनियर इन्चार्ज उहाँले चाहिँ साइन गरेर पास भनेर लेखिदिनुहुन्छ जुन मैले यहाँ अहिले यो त्यो पनि स्क्रिनमा मैले यहाँ देखाइरहेको छु हैन। स्क्रल गरेर मैले तलमाथि देखाइरहेको छु। भनी जब तपाईले त्यो ट्रायल पास गर्नुहुन्छ त्यो ट्रायल पास गरिसकेपछि त्यसपछि तपाईले त्यो रसिद लिएर आउनुहुन्छ हैन। रसिद अथवा प्रवेश पत्र एकैचोटीमा पास गर्नुभएको भए फोटो सहितको हुन्छ के एकैचोटी यहाँ गर्नु भएन भने चाहिँ रसिद मात्रै हुन्छ, त्यसै त केही फरक पर्दैन त्यसले हैन। भने अब तपाईले त्यो ट्रायल पास गर्नुभयो। ट्रायल पास गरिसकेपछि 15 दिन पछि हेर्नुस् है, बीचमा सार्वजनिक बिदा धेरै छैनन् भने
15 दिनपछि, यदि बिचमा सार्वजनिक बिदाहरू छन् भने चाहिँ 15 दिनभन्दा अलि पछि पनि लाग्न सक्छ, त्यसले खासै फरक पर्दैन। सार्वजनिक बिदा छैन भने 15 दिनपछि जाँदा हुन्छ। सकेसम्म तपाईँलाई चाँडै जरुरी छैन भने 1 महिनापछि गए पनि हुन्छ। त्यो ट्रायल पास भएको रसिद लिएर त्यो लिएर जानुभयो अनि त्यसपछि यातायातमा जानुभयो भने तपाईँसँग क्याटेगोरी अनुसारको पैसा माग्नुहुन्छ र त्यसपछि तपाईँलाई एउटा चाहिँ रसिद दिनुहुन्छ जसमा तपाईँको ड्राइभिङ लाइसेन्स नम्बरहरू पनि हुन्छ, अनि त्यसपछि आएर एप्लिकेन्ट नम्बरहरू, अनि तपाईँका नामहरू, तपाईँका सिटिजनसिप नम्बरहरू सबै त्यो रसिदमा चाहिँ हुन्छ हैन। मैले अहिले यहाँ तपाईँलाई देखाइरहेको छु। यो रसिदलाई चाहिँ मैले हिजो मात्रै कटाएको थिएँ, जसको मैले भरिदिएको थिएँ, उहाँ गएर काट्नु भएको थियो, जुन अब त्यहाँ मितिहरू पनि लेखेको हुन्छ कुन मितिमा त्यो रसिद काटियो भनेर। त्यसपछि यो रसिद पाइसकेपछि अब तपाईँ ड्राइभिङ लाइसेन्सको लागि तपाईँ पक्का हुनुभयो भन्ने कुरा चाहिँ कन्फर्म भयो हैन, जसमा तपाईँको लाइसेन्स नम्बरहरू छ, अनि त्यसपछि आएर त्यसमा चाहिँ तपाईँको डिटेलहरू छ हैन, सबै हुन्छ त्यो रसिदभित्र। त्यो रसिद पाइसकेपछि तपाईँ कुनै पनि ठाउँमा जाँदा अब यातायात चलाएर तपाईँ जान सक्नुभयो, किनकि अब त्यो नै अब स्मार्ट लाइसेन्स नआउँदासम्मको लागि चाहिँ त्यो अब भ्यालिड लाइसेन्स हो तपाईँको लागि, त्यो सकेसम्म हराउनु हुँदैन हैन। अनि त्यसपछि त्यो लाइसेन्स लिएर हिँडेपछि तपाईँ अब पाएको त हुनुभयो, भइहाल्नु भयो, त्यसमा केही समस्या भएन हैन। अब अहिले पछिल्लो समय के गरेको छ भन्दाखेरि त्यो लाइसेन्स नम्बरहरू तपाईँको डेट अफ बर्थहरू राखेर यातायातको वेबसाइटबाट लाइसेन्स चेक गर्ने सिस्टम छ। यदि कसैले फेक लाइसेन्स लिएर हिँडेको छ भने कुनै पनि ठाउँमा ट्राफिक प्रहरीहरूले चेक गर्दाखेरि तपाईँको त्यसरी पनि चेक गर्न सक्नुहुन्छ कि यही मान्छे हो कि होइन भनेर ट्राफिक पुलिसहरूले त्यो चेक गरेर तपाईँलाई चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ ट्राफिक प्रहरीहरूले। किनकि अहिले अनलाइनबाट अब देखिने भएपछि त सबैलाई सजिलो भयो कि यही मान्छे हो कि होइन भन्ने कुरा कन्फर्म हुने भयो। यसमा भएको त्यो नम्बरहरू राखेर त्यो डेट अफ बर्थहरू राखिसकेपछि अब यातायातको वेबसाइटबाट मजाले त्यो भ्यालिड हो कि होइन, अनि त्यसपछि त्यही मान्छे हो कि होइन भन्ने कुरा चाहिँ सबै थाहा हुन्छ हैन। भने म आज तपाईँलाई त्यो कसरी चेक गर्ने भनेर देखाउने हो यो भिडियोमा। त्यसको लागि चाहिँ मैले अब तपाईँलाई उसमा वेबसाइटतर्फ लैजान चाहन्छु है त। त्यसको लागि तपाईँले एउटा कुनै पनि ब्राउजर खोल्नुहोस्, अनि यो ब्राउजरमा गएर यहाँ ड्राइभिङ लाइसेन्स नेपाल भनेर गर्नुहोस्। ड्राइभिङ लाइसेन्स नेपाल गरिसकेपछि यहाँ विभिन्न किसिमका लिङ्कहरू आउँछन्। यहाँ माथिपट्टि हेर्नु त एप्लिकेन्ट लगइन भनेर भनेको छ नि, हो यसलाई क्लिक गरे पनि हुन्छ हैन। नभए मैले यहाँ तलपट्टि डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसलाई क्लिक गरे पनि हुन्छ है। यहाँ गइसकेपछि यहाँ यस्तो यो माथिपट्टि यहाँ हेर्नु त यहाँ मेनु ट्याबहरू, यहाँ माथिपट्टि तपाईँले ट्याबहरू देख्न सक्नुहुनेछ। होम, लाइसेन्स सर्च, प्रिन्ट चेक, फ्याग, गाइड भन्ने। यो लाइसेन्स सर्चलाई क्लिक गर्नुभयो भने स्मार्ट कार्ड लाइसेन्स सर्च भनेर यहाँ यसरी देखिन्छ। यतापट्टि तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ हैन, जुन यो एडीमा राख्नुपर्ने हुन्छ। अब यदि नेपालीमा छ तपाईँसँग, इङ्ग्लिसमा छैन भने चाहिँ तपाईँ इङ्ग्लिसमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ। पछिल्लो समयमा बनाएका नागरिकताहरूमा त पछाडि इङ्ग्लिसमा पनि अब डेट अफ बर्थ राख्ने गरेको छ। पहिलाकोमा चाहिँ हुँदैन थियो, पहिलाकोमा जसको छैन उहाँहरूले चाहिँ कन्भर्ट गरेर राख्नु होला हैन। पछिल्लो समय बनाएका नागरिकताहरूमा फेरि त्यहाँ बकाइदा इङ्ग्लिसमा पनि डेट अफ बर्थ दिएको हुन्छ, त्यसैलाई राख्दा पनि भइहाल्यो हैन। मैले चाहिँ अब यहाँ डेट अफ बर्थ राख्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यहाँनिर चाहिँ मैले जसको रसिद काट्न लगाएको थिएँ उनको डेट अफ बर्थ मैले यहाँ राखेँ। यतापट्टि चाहिँ लाइसेन्स नम्बर राख्नुपर्छ। अब लाइसेन्स नम्बर कुन हो भन्ने हो भने तपाईँले जुन लाइसेन्सको लागि पास भएको रसिद लगेर कटाएर लिएर आउनु भएको थियो नि एउटा रसिद, हो त्यो रसिदमा भएको नम्बर नै लाइसेन्स नम्बर हो। यहाँनिर लाइसेन्स नम्बर टाइप गर्दाखेरि त्यहाँ लाइसेन्समा भएकै अनुसार टाइप गर्नु होला। जहाँ हेर्नु त यहाँ अगाडि दुईवटा डिजिटपछि यसले यहाँ माइनस चिन्ह देखाएको छ, दुईवटा डिजिटपछि फेरि माइनस देखाएको छ हैन, त्यो त्यही अनुसार टाइप गर्नु होला है, नत्र फेरि इनभ्यालिड भन्छ। ल हेर्नुहोस्, मैले यहाँ लाइसेन्स नम्बर पनि टाइप गरेँ, अनि यहाँ क्याप्चा, ल हेर्नुहोस् मैले यहाँ भएको अब यो क्याप्चा टाइप गरेँ। यो टाइप गरिसकेपछि मैले यहाँ सर्च लाइसेन्स गर्छु। यो गर्ने बित्तिकै ल हेर्नुहोस् त यता साइडतिर चाहिँ के देखायो भन्दा त्यो लाइसेन्स देखायो हैन। अब हामीले जुन रसिद काटेर ल्याइसकेपछि त्यसमा भएको लाइसेन्स नम्बरहरू अब चेक गर्दाखेरि त अब हाम्रो त यहाँ त पुरा देखायो हैन। अब नाम देखायो, अनि प्यारेन्ट्सको नाम देखायो, आफ्नो नागरिकता नम्बर देखायो, डेट अफ बर्थ देखायो, अनि उसको एड्रेसहरू देखायो, ब्लड ग्रुपहरू, फोटोहरू, अनि यो कहिले इस्यु भएको थियो, अनि कहिले एक्सपायर हुने हो भन्ने कुरा यसले सबै यहाँ देखायो
हैन। अझ यहाँ पुरा देखाएको छैन, यहाँ तल इस्यु बाई भनेर र यहाँ सिग्नेचर होल्डर भनेर यहाँ दुईटा एड गरेको छैन। यो पछि तपाईँहरूको यो लाइसेन्स आउँदाखेरि यहाँ तपाईँको सिग्नेचर र यो कार्ड इस्यु गर्ने यो हाकिम अधिकृतहरू को हुनुहुन्छ उहाँहरूको सिग्नेचर सहित आउँछ हैन। अहिले चाहिँ यहाँ दुईटा सिग्नेचर छैन। अनि यसरी चाहिँ पछि आउने स्मार्ट जस्तो चाहिँ एउटा स्याम्पलिङ चाहिँ यहाँ देखाउँछ। अब तपाईँले यसैलाई प्रिन्ट गराएर है, यसैलाई चाहिँ अब सेभ गरेर अथवा स्क्रिनसट गराएर अथवा आफूसँग अब प्रिन्ट गर्ने प्रिन्टर छ भने आफ्नैबाट प्रिन्ट गरेर निकाल्न पनि सक्नुहुन्छ। यदि आफ्नोमा छैन भने अब कुनै साइबरहरूमा जानुभयो भने उनीहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर प्रिन्ट गरेर लेमिनेसन गरेर एउटा स्मार्ट जस्तै बनाइदिन्छन्। त्यही लिएर तपाईँले हिँड्दा पनि हुन्छ। यसरी यहाँ हामीले यो लाइसेन्स सर्चमा गएर यो आफ्नो डिटेल राखेर सर्च गर्दाखेरि यहाँ स्मार्ट जस्तै एउटा स्याम्पलिङ देखायो भने बुझ्नुहोस् अब तपाईँको लाइसेन्स यो ओके छ। यसमा कुनै पनि अब फेक भन्ने यताउता केही चान्सै हुँदैन। यो लाइसेन्स चाहिँ अब हाम्रो यातायातको वेबसाइटले त देखाउँछ। अनि त्यसपछि आएर यो नागरिक एप छ नि, अहिले पछिल्लो समय सरकारी कागजातहरू देखाउने मोबाइल एप्लिकेसन नागरिक एप भन्ने हो, त्यसमा पनि तपाईँले यो लाइसेन्स नम्बरहरू हान्नुभयो भने त्यहाँ पनि उसले यो तपाईँको डिटेलहरू देखाइदिन्छ। यति भएपछि तपाईँ चाहिँ अब पाएको हुनुहुन्छ। स्मार्ट त अब जहिले आउला नआउला मतलब भएन। अब आए ठिकै छ, नआए पनि तपाईँलाई स्मार्ट भए बराबरको काम यसले गर्छ। यसरी चाहिँ आफूले ट्रायल पास गरिसकेपछि लाइसेन्सको लागि रसिद कटाएपछि र तपाईँको त्यो ओके छ कि छैन विवरणहरू, अनि तपाईँको लाइसेन्स चाहिँ अब उनीहरूको वेबसाइटमा देखाएको छ कि छैन भनेर चेक गर्नको लागि यो मेथडबाट चेक गर्न सकिन्छ। र यसरी चेक गर्दा देखायो भने तपाईँ पाएको हुनुभयो। तपाईँको चाहिँ लाइसेन्स चाहिँ अब ओरिजिनल तपाईँको यातायातको वेबसाइटले डिस्प्ले गर्यो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँले पास गरिसकेपछि आफ्नो डिटेल राखेर चेक गर्दाखेरि तपाईँको सही डिटेल देखायो कि देखाएन त्यो मलाई कमेन्टबाट जानकारी गराउनु होला। भिडियो राम्रो लाग्यो भने एक लाइक क्लिक पनि गरिदिनु होला। र च्यानलमा पहिलो पटक आउनुभएको छ, च्यानलमा अब पहिल्यैदेखि आउनुभएको छ अथवा पहिलो पटक आउनुभएको छ र याम्यो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरी नजिकै रहेको अर्को बेल आइकन देखिनेछ त्यसलाई पनि क्लिक गरेर अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला, ताकि मैले राख्ने नयाँ इन्फर्मेसनहरू तपाईहरुलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।